नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल टार्गेट एमबीएस मा। र आज चाहिँ म उपस्थित भएको छु भोल्युमेट्रिक एनालाइसिस सम्बन्धी मसँग रिमेनिङ क्वेशनहरु लिएर। र आज चाहिँ हाम्रो फाइनल पार्ट नै हुनेछ भोल्युमेट्रिक एनालाइसिस सम्बन्धी। हाम्रो भिडियोहरु मैले यसको अघिल्लो पार्टहरु पनि अपलोड गरेको थिएँ, त्यसको लिंक चाहिँ म डिस्क्रिप्सनमा राखिदिने छु। तपाईहरुले त्यहाँबाट जानुभयो भने चाहिँ अझ धेरै नलेजहरु लिन सक्नुहुनेछ। हामी चाहिँ कमन इन्ट्रान्स एक्जाममा इम्पोर्टेन्ट र पोसिबल क्वेशनहरु चाहिँ यस सेसनमा सल्भ गर्नेछौँ। भोल्युमेट्रिक एनालाइसिसबाट चाहिँ कमन इन्ट्रान्स एक्जाममा कम्पलसरी क्वेशनहरु सोधिन्छ, त्यसकारण तपाईहरुलाई चाहिँ यो सम्बन्धी एकदम साउन्ड नलेज हुनु आवश्यक छ। सो व्हाट आई टोल्ड यु इज तपाईहरुले मैले अपलोड गरेको भिडियोहरु चाहिँ नछुटाइकन हेर्नुभयो भने चाहिँ तपाईहरुलाई आई होप यु आर इन सेफ जोन, तपाईहरु ग्रीन जोनमा हुनुहुन्छ। यहाँबाट धेरै नै हेल्पफुल हुनेछ। प्लस एमसीक्यू सल्भिङ मात्र नभएर न्युमेरिकल सल्भिङ पनि धेरै हेल्पफुल हुनेछ। सो यो भिडियोमा आउनुभन्दा अगाडि चाहिँ तपाईहरुले नोटहरुबाट अथवा बुकहरुबाट यस च्याप्टर सम्बन्धी नलेज लिएर आउनुभयो झन् बेटर हुनेछ, अनि तपाईहरुमा भएको कन्फ्युजन पनि क्लियर हुनेछ। सो अब हामी सुरु गरौँ आजको रिमेनिङ क्वेशनहरुबाट। सो क्वेशन नम्बर 11 इज लाइक दिस: 10 cc of N/2 hydrochloric acid, 30 cc of N/10 nitric acid, and 60 cc of N/5 sulfuric acid are mixed together. What is the normality of the mixture? I am 1999 मा सोधेको क्वेशन रहेछ यो। यो खालको क्वेशन मैले अगाडि नै सल्भ गरिसकेको छु। यसमा म एउटा फर्मुला मात्रै भनिदिन्छु। फर्मुला 11 नम्बरको क्वेशन। 11 नम्बरको क्वेशनमा चाहिँ हामीले यदि अब एसिडको मिक्सचर हो भने हामीले यो फर्मुला प्रयोग गर्छौं। तीनटा एसिड भएको कारण इज इक्वल टु n मिक्स इन्टु b मिक्स। सो यो फर्मुला प्रयोग गरेर हामी यसको सल्भिङ गर्न सक्छौं। टाइम धेरै लाग्दैन, एकैछिनमा हुन्छ। तर म यो सोलुसनको पुरै सल्भिङ र एन्सरमा म अलि भन्दिन। तपाईहरु आफैले गरेर चाहिँ कमेन्टमा यसको एन्सर राख्दिनुहरु भने तपाईहरुले चाहिँ मेरो भिडियो हेर्दिनु भएको छ र तपाईहरु नलेज लिनु भएको छ अनि म विश्वस्त हुनेछु। सो म अब एकैचोटी क्वेशन नम्बर 12 मा जम्प गर्छु। सो क्वेशन नम्बर 12 स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ तपाईहरुले चाहिँ मेरो च्यानल हेरिरहनु भएको छ तर सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनुहोस् र बेल आइकनमा थिचेर अल भन्नेमा चाहिँ क्लिक गरिदिनु होला। जसकारण मैले अपलोड गर्ने भिडियोहरु तपाईहरुले नोटिफिकेसन पाइहाल्नुहुनेछ र तपाईहरुलाई धेरै नै हेल्पफुल हुनेछ। प्लस लाइक, कमेन्ट, शेयर त छँदैछ। आई होप यु विल डु, यु आर ग्रेट। सो अब क्वेशन नम्बर 12 मा जाए। सो क्वेशन नम्बर 12 ले के भन्छ? You have 2.5 normal and 0.65 normal solutions. In which proportion would you mix these solutions to get 1 normal of 1 liter solution? यो IOM 1997 मा सोधिएको क्वेशन छ। सो ओल्ड स्कुलमा जानु भयो भने तपाईले यस्तो खालको क्वेशन पनि न्युमेरिकलमा भेट्नु हुनेछ। यो न्युमेरिकल पनि क्वेशन छ। सो इफ यु हेभ गन देन प्लिज गो है। सो के भन्छ क्वेशनले भन्दा तपाईहरुसँग दुई खालको सोलुसन छ। एउटाको कन्सन्ट्रेसन छ 2.5 नर्मल, अर्को कन्सन्ट्रेसन छ 0.65 नर्मल। अब तपाईले यो सोलुसनहरुलाई कुन भोल्युममा मिक्स गर्नुभयो भने तपाईको रिजल्टेन्ट भोल्युमको सोलुसन भोल्युम त सोलुसनको भोल्युम 1 लिटर हुने नै भयो, अनि त्यसको कन्सन्ट्रेसन 1 नर्मल हुने भयो। तर कति भोल्युम चाहिँ तपाईले मिक्स गर्ने भन्ने कुरामा चाहिँ यस्तो छ। अब कसरी गर्ने तपाईहरुलाई सायद यो धेरैलाई आइसकेको पनि हुनुपर्छ, त्यही पनि मैले अब यहाँ सल्भ गर्न चाहे। सो यसको एन्सर भन्नुभन्दा अगाडि म सल्भिङबाटै तपाईहरुलाई लग्न चाहन्छु। सो 2.5 नर्मलको मानिलिनु तपाई प्रयोग गर्नुस् x ml, अनि 0.65 नर्मल सोलुसन प्रयोग गर्नुस्। रिजल्टेन्ट भोल्युम भनेको त जुन छ 1 ml छ। 1 ml भनेको 1000 ml हो। 1000 ml कसरी बन्छ भन्दाखेरि तपाईको दुईटा सोलुसनको भोल्युम जोडेर बन्ने हो नि त। त्यसकारण 1000 ml माइनस x ml चाहियो अर्को भनेको चाहिँ। मतलब यो कन्सन्ट्रेसनको यति ml चाहियो, यो कन्सन्ट्रेसनको यति ml चाहियो। अब हामीसँग नर्मलिटी इक्वेसनबाट छ के भन्दाखेरि दुईटा सोलुसन छ भने एड गर्दाखेरि यस्तो आउनु पर्यो हो। अब मैले किन ml मा लगे भन्दा हामीले जुन यो फर्मुला प्रयोग गरिरहेका छौं प्राय यो फर्मुला हामी ml मै प्रयोग गरेर हुन्छौं, त्यसकारण मैले ml मा लगे, नत्र लिटरमा पनि लग्न सकिन्थ्यो। सो अब फर्स्ट सोलुसनको लागि 2.5 नर्मलिटी भोल्युम x ml, सेकेन्डको लागि 0.625 अनि भोल्युम 1000 माइनस x। अब
यसकै नर्मलिटी निकाल्नु। अब यसको नर्मलिटी 1 नर्मल दिएकै छ, यसको भोल्युम 1000 ml हामीले 1 लिटरलाई 1000 ml लग्यौँ 2.5x प्लस मल्टिप्लाई गर्दाखेरि 625 हुन्छ माइनस 0.625x इज इक्वल टु 1000 ml। अब यो तपाईँको यो र यो लाइक टर्म अनि लाइकबाट लाइक घट्यो 1.875x भयो। यो त्यसको लाइक कन्स्ट्यान्ट भयो, त्यसकारण यता गयो 1.875x इज इक्वल टु कति हुन्छ त्यसको एन्सर 375। सो x इज इक्वल टु 375 अपन 1.875 गर्ने भने यसको सही एन्सर आउँछ हाम्रो 200। सो x को भ्यालु 200 आयो भने अर्को त 1000 माइनस x हामीले भनेपछि 1000 माइनस 200 गर्दाखेरि हामीसँग 800 ml आयो। सो तपाईहरूले 2.5 नर्मल सोलुसन xml र 0.65 नर्मल सोलुसन 800 ml प्रयोग गर्नुभयो भने तपाईँको रिजल्टेन्ट सोलुसनको मिक्सरको अथवा तपाईँको कन्सन्ट्रेसन 1 नर्मल आउँछ। सो दिस इज द राइट एन्सर। सो अप्सन A is right option. So question number 13 says the amount of water that is to be added to change the stain of a 100 ml HCl solution from 0.5 normal to 0.2 normal is। क्वेसनले के भनेको छ भन्दा कुनै एउटा सोलुसन छ HCl सोलुसन जुन 100 इनिसियली सुरुमा 100 ml छ भोल्युम र 0.5 नर्मलिटी यसको के छ त कन्सन्ट्रेसन छ। अब यो HCl सोलुसनमा कति ml वाटर एड गर्यो भने चाहिँ यसको रिजल्टेन्ट नर्मालिटी अथवा कन्सन्ट्रेसन 0.2 नर्मल हुन्छ भनेपछि अब त्यो हामीले निकाल्नु पर्यो। सो क्वेसन यस प्रकार छ। यो MOE 1996 मा सोधिएको रहेछ। सो अब हामी मान्यौँ हामी x ml वाटर चाहिँ एड गर्छौँ। अब हाम्रो इक्वेसन सल्भ गर्ने हाम्रो मेथड भनेको नर्मलिटी इक्वेसन नै हो। त्यो यो भनेको वाटर एड गर्नुभन्दा अगाडिको, यो भनेको वाटर एड गरे पछाडिको। मतलब XML वाटर एड गरियो भने सुरुमा त 0.5 नर्मलिटी भयो यसको स्ट्रेन्थ इन्टु 100 ml भोल्युम। अब त्यो वाटर एड गरिसकेपछि यति हुन्छ नर्मलिटी अनि भोल्युम भयो तपाईँको 100 प्लस x। अब मल्टिप्लाई गर्ने यो 50 भयो, यो 20 भयो प्लस 0.2x 30 इज इक्वल टु 50 माइनस 20 30 0.2x 30 अपन 0.2 इज इक्वल टु x। सकभर क्यालकुलेटरको प्रयोग नगर्दै हामीलाई चाहिँ धेरै नै हेल्पफुल हुन्छ है। त्यसकारण डोन्ट गो थ्रु क्यालकुलेटर, इट विल सेभ योर टाइम एज वेल एन्ड इट्स नट इभन गुड। सो एन्सर इज 150 ml। सो हामीले 150 ml चाहिँ वाटर एड गर्नुपर्ने रहेछ। यो राइट एन्सर इज 150 ml अप्सन ए। Now we will move to question number 14. The weight of anhydrous sodium carbonate just enough to neutralize 100 ml of 0.1 molar HCl will be। यो MOE 2065 मा सोधेको क्वेसन रहेछ। सो क्वेसनले के भन्छ भन्दा हामीले 0.1 मोलर HCl लाई जसको भोल्युम 100 ml छ त्यसलाई कम्प्लिटली न्युट्रलाइज गर्न चाहिने एनाइड्रस सोडियम कार्बोनेटको वेट हामीले निकाल्नु पर्यो। अब कम्प्लिट न्युट्रलाइजेसनको लागि यो क्वेसन नम्बर 13 गयो सोल्युसन। सो कम्प्लिट न्युट्रलाइज गर्नको निमित्त हामीलाई नर्मलिटी इक्वेसन चाहियो, यानी कि N1 B1 इज इक्वल टु N2 B2। जसमा हामी यो सोडियम कार्बोनेटलाई राखिदिन्छौँ भने यसलाई हामी प्रयोग गर्छौँ HCl सोलुसनको लागि। अब HCl सोलुसनको नर्मलिटी हामीलाई थाहा छैन, त्यो त हामीले मोलारिटी दिएको छ। मोलारिटी भनेको त के हो त नर्मलिटी भनेको मोलारिटी इन्टु अब एसिडको केसमा बेसिटी हुन्छ 0.1 मोलार दिएको रहेछ मोलारिटी अनि बेसिटी भनेको नम्बर अफ रिप्लेसेबल हाइड्रोजन आयन, एउटा मात्रै हाइड्रोजन आयन हुन्छ त्यसकारण 1 भयो। यानी कि हामीले के बुझ्नु पर्यो भन्दाखेरि मोनोबेसिक यानी कि
मोनोबेसिक एसिड छ भने यानि कि एउटा मात्रै रिप्लेसेबल एसिड छ भने त्यसमा मोलारिटी र नर्मालिटी इक्वल हुन्छ भन्ने बुझ्दा पनि भयो। यदि त्यो थाहा छैन भने यसरी निकाल्दा नि भयो। तर त्यसरी मोनोबेसिक छ भन्ने कुरो चाहिँ अनि यदि मोनोबेसिक छ भने तिनीहरूको नर्मालिटी र मोलारिटी इक्वल हुन्छ भन्ने कन्सेप्ट तपाईँहरूसँग छ भने तपाईँहरूको टाइम चाहिँ एकदम सेफ हुनेछ। सो अब हामी सोल्भ गर्नतिर जाउँ। अब हामीले वेट चाहिएको कारण हामी यो फर्मुला प्रयोग गर्न सक्दैनौँ। हामी अलरेडी प्रिपेयर्ड अर्को फर्मुला प्रयोग गर्छौँ। यसको ठाउँमा हामी वेट अपन इक्विभ्यालेन्ट वेट इन्टु 1000 प्रयोग गरेर हामी गर्छौँ। तर यसको भने यो लिक्विड मिडियममा, यो भनेको अब एउटा सोलिड हो नि त, वेट भनेको सोलिड मिडियममा भनेको छ भने यो फर्मुला प्रयोग गर्छौँ। अब लिक्विड मिडियमको कुरा भयो यहाँनिर HCl भनेको, त्यस कारण हामी यो फर्मुला प्रयोग गर्छौँ। नर्मलिटी निकालिसकेको छु मैले 0.1 नर्मल, भोल्युम 100 ml। अब हामीलाई चाहिँ यो वेट यही चाहिएको छ। इक्विभ्यालेन्ट वेट अफ सोडियम कार्बोनेट, सोडियम कार्बोनेटको इक्विभ्यालेन्ट वेट 53 हो। मैले तपाईँहरूलाई अगाडिल्लो पार्ट पनि हेरेर आउनुभयो भने झन् इजी हुन्छ। मैले इम्पोर्टेन्ट कुराहरू सबै भनिदिएको छु। यो भयो तपाईँको तपाईँहरूलाई 10 इट इज इक्वल टु 10 × 53 अपन 1000। सो 530 अपन 1000 गर्दाखेरि 0.53 ग्राम। सो क्वेसन नम्बर 14 को सही एन्सर हुन्छ हाम्रो 0.53 ग्राम, अप्सन ए। सो नाउ वी विल मुभ टु क्वेसन नम्बर 15। क्वेसन नम्बर 15 ले के भन्छ त भन्दाखेरि द नम्बर अफ मिलिमोल्स अफ HCl कन्टेन इन 100 ml अफ 0.2 मोलर HCl सोल्युसन इज। यो MOE 2065 मा सोधिएको क्वेसन रहेछ। क्वेसनले के भनेको छ भन्दा HCl छ जसमा 100 ml भोल्युम छ त्यसको र 0.2 मोलर यसको स्ट्रेन भयो। अब यसमा कति मिलिमोल्स अफ HCl छ यो सोल्युसनमा निकाल्नु पर्यो। अप्सन ए 50 मोल, अप्सन बी 100 मोल मिलिमोल, अप्सन सी 20 मिलिमोल, अप्सन डी 200 मिलिमोल। सो अब हामीले निकाल्नु पर्यो। अब मोलको जब कुरा आउँछ तब हामीले प्रयोग गर्न सक्छौँ फर्मुला मोलारिटीको। मोलारिटी भनेको नम्बर अफ मोल्स अपन भोल्युम। तर यहाँ भोल्युम केमा दिएको छ त एमएल मा, त्यसैले हामी भोल्युम इन एमएल प्रयोग गर्छौँ इन्टु 1000। मोलारिटी दिएको छ हाम्रो 0.2। नम्बर अफ मोले निकाल्नु पर्ने हो, तर यो मिलिमोलमा निकाल्नु पर्ने छ, त्यो पछि थाहा पाइहाल्नुहुनेछ। भोल्युम 100 ml दिएकै छ, इज गरौँ 0.2 × 100 अपन 1000 गर्दाखेरि 20 × 10⁻³ so this is a 20 millimole. So the right answer is 20 millimole. So option C is your right answer. So अब हामीसँग रिमेनिङ क्वेसन छ। क्वेसन नम्बर 16। क्वेसन नम्बर 16 ले के भनेको छ भन्दाखेरि द नर्मालिटी अफ 7.3% अफ सोल्युसन अफ HCl इज MOE 2009 मा सोधिएको रहेछ। अप्सन ए 0.2 नर्मल, अप्सन बी 2.0 नर्मल, अप्सन सी 7.3 नर्मल, अप्सन डी 0.1 नर्मल। अब यहाँनिर स्पेसिफिक ग्राभिटी दिएको छैन, श्री पर्सेन्टेज मात्रै दिएको छ अनि यो पर्सेन्टेज भोल्युम हो भनेर बुझ्दा भइहाल्यो। यो त क्वेसन नम्बर 15 को सोल्युसन थियो। अब क्वेसन नम्बर 16 को सोल्युसन। सो अब हामीले निकाल्नु पर्ने छ नर्मालिटी। नर्मालिटी निकाल्ने फर्मुलाहरू धेरैवटा छन्, मैले पार्ट 1 मा छलफल गरिसकेको छु, त्यहाँबाट आउनुभयो भने तपाईँलाई धेरै सजिलो हुनेछ। सो हाम्रो फर्मुला हुन्छ पर्सेन्टेज बाई भोल्युम इन्टु 10 डिभाइडेड बाई इक्विभ्यालेन्ट वेट। 7.3 दिएको छ, पर्सेन्टेज बाई भोल्युम 10 भइहाल्यो। यो फर्मुला इक्विभ्यालेन्ट वेट अफ HCl भनेको 36.5। अब हाम्रो हुने भयो यसको सही एन्सर 2.1 नर्मल। 2.1 नर्मल छ हाम्रो अप्सन बी मा। दिस इज राइट एन्सर अप्सन। क्वेसन नम्बर 17। क्वेसन नम्बर 17 ले के भनेको छ त भन्दाखेरि इक्विभ्यालेन्ट वेट अफ पोटासियम पर म्याङ्गनेट इन एसिडिक मिडियम इज।
पोटासियम पर म्याग्नेटको मोलिकुलर वेट तपाईँहरूलाई थाहा हुनु एकदम जरुरी छ। यो VPKHSM सोधेको क्वेसन छ भनेपछि इम्पोर्टेन्ट। BAN ब्यान भन्ने फर्मुलाबाट तपाईँहरूलाई के थाहा हुन्छ भन्दाखेरि 153 यो एउटा फर्मुला जस्तो हो। बीबाट बेसिक, एबाट एसिडिक, एनबाट के हो त न्युट्रल मिडियम। अब यहाँबाट हामीले बेसिक मिडियममा पनि 1 प्रयोग गर्छौँ, एसिडिक मिडियममा पनि 5 प्रयोग गर्छौँ, न्युट्रल मिडियममा पनि 3 प्रयोग गर्छौँ। तर हामीले एसिडिक मिडियम भनेको छ अनि पोटासियम पर म्याग्नेटको मोलिकुलर वेट छ 158। अब इक्विभ्यालेन्ट वेट निकाल्नु पर्ला मोलिकुलर वेट बाई अब एसिडिक मिडियमको चेन्ज इन अक्सिडेसन स्टेट, 5 हुने भयो। अनि चाहिँ 158 डिभाइडेड बाई 5 गर्दाखेरि कति हुने भयो त? यसको सही एन्सर 5 × 15, 5 1 = 5, 5 6 = 30। सो क्वेसन नम्बर यसको हाम्रो सही एन्सर हुने भयो 31.6 इज यो राइट अप्सन। मलाई जहाँसम्म लाग्छ तपाईँहरूले बुझिराख्नु भएको छ। यदि कुनै बुझ्नमा गाह्रो भएको छ अथवा कुनै क्वेसनहरूमा अझै मजाले बुझ्नु भएको छैन तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। म तपाईँहरूलाई नेक्स्ट भिडियोमा त्यो सुरुमै सल्भ गरिदिनेछु। सो अब हामी मुभ गर्छौँ क्वेसन नम्बर 18 मा। क्वेसन नम्बर 18 ले के भन्छ? हाउ मेनी मोल मिलिलिटर अफ 1 मोलर H2SO4 इज रिक्वायर्ड टु कम्प्लिट न्युट्रलाइज 2 मिलिलिटर अफ 1 मोलर NaOH। VPKHS 2001 मा सोधेको क्वेसन चाहिँ इम्पोर्टेन्ट क्वेसन त भइहाल्यो, प्लस यो एकदम इजी भन्दा नि इजी छ। किन भन्दाखेरि यहाँ हामीले नर्मालिटी इक्वेसन प्रयोग गरेर मजाले गर्न सक्छौँ, किनकि कम्प्लिट न्युट्रलाइजेसन भयो भने नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ सल्फ्युरिक एसिड र नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ सोडियम हाइड्रोक्साइड एकदम इक्वल हुन्छ। र नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको नर्मालिटी इन्टु भोल्युम हो, अर्को यो हो। सो नर्मालिटी इक्वेसन यो प्रयोग गरेर हामी गर्न सक्छौँ। यहाँ अलिकति माइन्ड केमा ख्याउनुपर्छ भन्दाखेरि सल्फ्युरिक यहाँ हामीले नर्मालिटी प्रयोग गर्ने हो। अब सल्फ्युरिक एसिडको मोलारिटी दिएको छ। अब नर्मालिटी निकाल्ने फर्मुलाहरूको मोलारिटी इन्टु बेसिसिटी हो, त्यसमा 1 मोलर दिएकै छ। बेसिसिटी भनेको नम्बर अफ प्रिपेसिएबल हाइड्रोजन आयन, सल्फ्युरिक एसिडमा नम्बर अफ प्रिपेसिएबल हाइड्रोजन आयन 2 वटा छ, त्यसकारण 2 भयो। सो यो तपाईँहरूले आफै गर्न सक्नुहुन्छ होला, त्यसकारण मैले गर्नु जरुरी ठानिनँ। सो यसको एन्सर पनि क्वेसन नम्बर 18 को एन्सर पनि तपाईँहरूले कमेन्ट बक्समा चाहिँ सल्भ गरेर आफै राख्नुभयो भने तपाईँहरूले मेरो भिडियो हेर्नु भएको मलाई आवाज हुनेछ र तपाईँहरूलाई पनि धेरै हेल्पफुल हुनेछ। सो अब म जम्प गर्न गएँ क्वेसन नम्बर 19 मा। विच अफ द फलोइङ डिक्रिज विथ इन्क्रिज इन टेम्परेचर। यदि यो क्वेसन पनि तपाईँहरूले मेरो पार्ट 1 भिडियो चाहिँ मजाले हेर्नुभएको छ भने एकदम इजिली तपाईँहरूलाई आउनेछ। मैले भनेको थिएँ टेम्परेचरमा भर पर्ने नर्मालिटी मोलारिटीहरू हुन् भने भर नपर्ने मोलालिटी, मोल फ्र्याक्सन, मोल नम्बर हुन्। अफकोर्स अब टेम्परेचर चेन्ज भए पछाडि, इन्क्रिज भए पछाडि हाम्रो डिक्रिज हुने भनेको मोलारिटी हो, किनकि टेम्परेचरमा यो भर पर्छ तर अरू भने भर पर्दैन, त्यसकारण यो चाहिँ राइट एन्सर भयो। सो अब क्वेसन नम्बर 20 हाम्रो लास्ट यो सेसनको भोल्युमेट्रिक एनालाइसिसको लास्ट सेसनको क्वेसन हो। एन एसिड अफ 0.6 नर्मल कम्प्लिट न्युट्रलाइजेस अफ बेस अफ 0.3 नर्मल अफ 150 ml वेन द भोल्युम अफ एसिड इज एकदम इजी छ। क्वेसन बुझ्नु भएको छैन म भनिदिन्छु। कसैले के भनेको छ भन्दा 0.6 नर्मल भएको एउटा एसिडले 0.3 नर्मल भएको 150 ml भोल्युम भएको बेसिडलाई चाहिँ कम्प्लिट न्युट्रलाइज गर्छ भने अब त्यो एसिडको भोल्युम कति हो? अफकोर्स नर्मालिटी इक्वेसन प्रयोग गरेर तपाईँहरूले गर्न सक्नुहुनेछ। त्यसकारण मैले पनि यो नर्मालिटी इक्वेसन यही प्रयोग गरेर जुन यो एसिडको लागि भयो, यो बेसको लागि भयो, तपाईँहरूले सल्भ गर्न सक्नुहुनेछ। मैले यो गर्नु जरुरी ठानिनँ। तपाईँहरूले यदि गाह्रो भएको छ भने कमेन्ट बक्समा भनिदिनुहोस्, म गरेर पठाउनु नै छु। तर तपाईँहरूलाई यो सजिलै होला। सो यो क्वेसन नम्बर 20 को पनि एन्सर सल्भ गरेर कमेन्ट बक्समा राखिदिनु भयो भने मेरो लागि सौभाग्य हुनेछ। सो हाम्रो भोल्युमेट्रिक एनालाइसिस सम्बन्धी मैले पास्ट क्वेसनहरू सल्भ गरेर टिप्सहरू पनि मैले जानेको बुझेको दिएछु। तपाईँहरूसँग पनि यदि एक्स्ट्रा टिप्सहरू छ भने, इजी वे छ भने कमेन्ट बक्समा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। आई होप दिस भिडियो वाज हेल्पफुल फर यु।
र तपाईँहरूले राम्रोसँग लकडाउनको छुट्टी गर्नु भएको छ र प्रिपेरेसन गर्नु भइरहेको छ। अब त लकडाउन पनि खुक्लो हुँदैछ, कमन इन्ट्रेन्स एक्जाम हुन्छ कि भन्ने आश पलाउँदै आएको छ। आई होप द गभर्मेन्ट विल टेक द डिसिजन एज फास्ट एज पोसिबल। विद्यार्थीहरूलाई धेरै समय गभर्मेन्टले झुलाइरहेको छ। अब भने छिटै नै गभर्मेन्टले छिटोभन्दा छिटो ठोस निर्णय लिएर कमन इन्ट्रेन्स एक्जाम गराएर विद्यार्थीहरूको शैक्षिक यात्रालाई अगाडि बढाउनेछ। सो घरमै बस्नुहोस्, प्रिपेरेसन गर्नुहोस्। तपाईँहरूलाई अरू कुन भिडियोहरू चाहिएको छ पनि भन्नुहोस्, त्यो सम्बन्धी पनि म लिएर आउन नि छु। र अबको हाम्रो नेक्स्ट भिडियो हुनेछ आयोनिक इक्विलिब्रियम सम्बन्धी फ्रम केमिस्ट्री एन्ड फ्रम जुलोजी। आई विल ब्रिङ द भिडियो अबाउट endocrinology part 2. So stay prepared and focused. Thank you, and don't forget to subscribe, like, share and comment in my channel. Share पनि गरिदिनु होला. Thank you so much. Stay safe at home.